पचास वर्ष देखि बर्दघाट सुस्ता पश्चिम को निरंतर पीड़ा आक्रोश उपेक्षा तथा चरम दरिद्रता को कुरा न गई रहे हर एक वर्ष सुस्ता का हजारों परिवार र हजारों बिगा खेत डुबान में पर्चन अरबों को नाश हुन्छ धनजन को भारत नेपाल का बीच में ती पचास वर्ष पुराना जीर्ण भएका संरचनाहरूलाई पुनर्निर्माण गर्ने बारेमा कुनै दुविधा छैन एग्रिमेन्टहरू पटक पटक तयार पारिन्छन् प्रधानमन्त्रीको आसन्न भ्रमणको बेलामा यो अत्यन्तै महत्त्वपूर्ण एजेन्डाका रूपमा प्रवेश गरोस् र एउटा समग्र सधैँको लागि यो पचास वर्षदेखि थुप्रेर बसेका यस्ता गण्डक मात्र नभइकन कोसीका पनि त्यही प्रकारका समस्याहरू छन् त्यसको एउटा समाधानको स्पष्ट खाका बाहिर आओस् भन्ने कुरा राख्न चाहन्छु